मङ्सिर 20 गते स्वास्थ्यको सामाजिक दूरी कायम गरेर मास्क लाएर सेनिटाइज खल्तीमा बोकेर काठमाडौँमा एकचोटि आउनुहोस्। नागरिक सरकार स्थापना गर्नेछ र नागरिक तन्त्र सहितको राज संस्था स्थापना गर्नेछ। नागरिक तन्त्र सहितको राज संस्था भनेर हामीले भनेका छौँ। हामीले नागरिक आन्दोलन गर्नु भनेको अहिलेका सत्तामा रहेका राजनीतिक दलहरूको लागि पनि चुनौती नै हो। नेपाल रहने कि नरहने त्यो अवस्थामा पुगिसकेको छ। आज 2077 साल मङ्सिर 5 गते शुक्रबारका दिन हामीले पुनः पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र यो राष्ट्रिय नागरिक आन्दोलन 2077 को तर्फबाट गरिएको यो पत्रकार भेलामा उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण साथीहरूलाई म हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। आजको हाम्रो पत्रकार सम्मेलनको मुख्य विषयवस्तु भनेकै 20 गते हामीले जुन कार्यक्रम माइतीघर मण्डलामा 11 बजे कार्यक्रमको आयोजना गरेका छौँ त्यो कार्यक्रमको बारेमा प्रकाश पार्ने नै आजको हाम्रो मुख्य विषयवस्तु हो। त्यसैले यस विषयमा म केही थोरै प्रकाश पार्छु र त्यस पछाडि म अन्य केही साथीहरूलाई पनि अनुरोध गर्छु। सबभन्दा पहिला म सम्पूर्ण नेपाली नागरिकहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी सबैले पटक पटक भनेका छौँ र हामी सबैले महसुस गरेको के छ भने आज मुलुक सङ्कटमा छ। मुलुक आज सङ्कटमा आउनुपर्ने मुख्य कारण सत्तामा बसेका नेता र सत्तामा बसेका दलहरूकै कारणले आज मुलुक सङ्कटमा आएको छ। त्यसैले मुलुकको आजको यो सङ्कटको प्रमुख कारण भनेकै सत्तासीन दल र सत्तासीन नेताहरू हुन्। अर्थात् यो सत्तासीन व्यवस्थाको कारणले जुन व्यवस्थाको कारणले आज मुलुक सङ्कटमा पुगेको छ त्यसैले हामीले समाधान खोज्दाखेरि यो व्यवस्थाभित्रैबाट होइन कि यो व्यवस्थालाई अन्त्य गरेर मात्रै समस्याको समाधान निकाल्न सकिन्छ भन्ने कुरामा हामी निश्चिन्त भएका छौँ र आजको हाम्रो भेलाले आजको हाम्रो बैठकले पनि हामीले अब यो व्यवस्थाकै विकल्प खोज्नु पर्दछ भन्ने निष्कर्षमा पुगेका छौँ र हाम्रो यो निष्कर्षलाई साथ दिनुहुनको लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक रूपमा आह्वान गर्दछु। प्रश्न उठ्न सक्दछ हामीले यो व्यवस्थाको विकल्पको रूपमा के सोचेका छौँ त, के हो त यसको विकल्प भन्ने प्रश्न उठ्न सक्दछ। हामीले यसको प्रष्ट विकल्प अगाडि सारेका छौँ। यसको प्रष्ट विकल्प भनेको के हो भने मुलुकमा पटक पटक राजनैतिक आन्दोलन र परिवर्तनहरू भए तर ती परिवर्तनले वास्तवमा नागरिकलाई नागरिक बनाउन सकेन। नागरिकलाई कहिले प्रजा बनायो, कहिले नागरिकलाई लोकतन्त्रका नाममा जनता बनायो। हामी जनता पनि होइनौँ, हामी प्रजा पनि होइनौँ। वास्तविक अर्थमा हामी नेपालीहरू नागरिक हौँ र हामी नागरिकको भूमिका खेल्न चाहन्छौँ र डेमोक्रेसीलाई नागरिक तन्त्रको रूपमा स्थापना गर्न चाहन्छौँ। त्यसैले अबको हाम्रो आन्दोलन भनेको प्रजातन्त्रभन्दा माथि उठेको, लोकतन्त्रभन्दा माथि उठेको साँचो अर्थमा लोकतन्त्रलाई होइन कि प्रजातन्त्रलाई होइन कि नागरिक तन्त्रलाई स्थापित गर्ने आन्दोलन हो। त्यसैले यो आन्दोलन प्रत्येक नेपाली नागरिकको आन्दोलन हो, प्रत्येक स्वाभिमान नेपालीको आन्दोलन हो। यो प्रत्येक नेपालीले आफ्नो मुलुक बचाउने आन्दोलन हो र यो न्यायका लागि लडिने अन्तिम लडाइँ हो। त्यसैले हामी के निवेदन गर्न चाहन्छौँ भने अबको यो आन्दोलनले नेपालमा नागरिक सरकार स्थापना गर्नेछ र नागरिक तन्त्र सहितको राज संस्था स्थापना गर्नेछ। त्यसैले यो आन्दोलनको स्पष्ट राजनीतिक अभिष्टा छ, स्पष्ट राजनीतिक लक्ष्य छ। त्यो स्पष्ट राजनीतिक लक्ष्य भनेको नागरिक तन्त्र सहितको राज संस्था हो। त्यसैले नागरिक तन्त्र सहितको राज संस्था अर्थात् डेमोक्रेसीमा विश्वास गर्ने र राज संस्था यो मुलुकको राष्ट्रियता बचाउनको लागि अपरिहार्य आवश्यकता भन्ने कुरोमा विश्वास गर्ने सम्पूर्ण नागरिक तन्त्रवादी शक्तिहरू या डेमोक्रेटिक शक्तिहरू, प्रगतिशील शक्तिहरू र राष्ट्रवादी शक्तिहरू सबैलाई हामी एक ठाउँमा आउनको लागि आह्वान गर्दछौँ र आजको बैठकले हामीले यही कुरा निष्कर्षमा पुगेका छौँ कि अब हामी सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण अभियानहरू, विशिष्ट व्यक्तित्वहरू, सङ्घ संस्थाहरू सबैसँग हामी खुल्ला भएर छलफलमा लागेका छौँ, लाग्नेछौँ र 20 गतेको हाम्रो कार्यक्रमलाई सफल पारिदिनुको लागि हामी उहाँहरूलाई आह्वान गर्दछौँ। र यसका लागि हामीले सर्वप्रथम त
यही 20 गते मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलाको जुन कार्यक्रम आयोजना गरेका छौँ त्यो कार्यक्रममा नागरिक आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू हामी घोषणा गर्नेछौँ र जब नागरिक आन्दोलन सुरु हुनेछ त्यो नागरिक आन्दोलनले यो मुलुकमा केही कुराहरू स्थापित गर्छ। त्यसको राजनीतिक अवस्था भनेको यसले लोकतन्त्र प्रजातन्त्र भन्ने जुन शब्दहरूमा नागरिकलाई भुल्याउने काम गर्यो त्यसको सट्टामा साँचो अर्थमा नागरिक तन्त्र यसले स्थापित गर्छ। त्यसको लागि निर्वाचन प्रणालीमा आमूल रूपमा परिवर्तन गर्नेछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको स्पष्ट व्यवस्था गर्नेछ। 115 जनामा नपर्ने सांसदहरूको सांसद संख्या स्पष्ट गर्नेछ। सांसदहरूले कुनै पनि किसिमको भत्ता सुविधा लिएर अहिले जुन किसिमको व्यथिति मुलुकमा सिर्जना गरिएको छ सांसद विकास कोषको नाममा त्यस्ता किसिमका सुविधा र भत्ताहरू अन्त्य गरिनेछन्। सांसदहरू मन्त्री बन्न पाउने छैनन् र सानो मन्त्रीमण्डल रहनेछ र निर्वाचन प्रणालीमा आमूल रूपमा सुधार गरेर मतदाता किन्नुपर्ने, उम्मेदवारी किन्नुपर्ने, छलकपट गर्नुपर्ने, जालजेल परिपञ्च गर्नुपर्ने निर्वाचन प्रणालीमा आमूल रूपमा व्यापक सुधार गरिनेछ र 2072 सालको संविधान नै यो सम्पूर्ण राजनीतिक परिवर्तनको लागि बाधक भएको र नेपालमा महत्त्वपूर्ण राजनीतिक प्रश्नहरू अनिर्णित भएको कारणले गर्दाखेरि खास गरिकन नेपालमा जुन गणतन्त्र स्थापना गरियो त्यो नागरिकहरूले निर्णय गरेर नागरिकहरूको मतमा स्थापना गरिएको होइन। त्यसैले गणतन्त्रकी राज संस्था भन्ने विषय नेपालमा सधैँ अनिर्णित रह्यो। यो विषयमा अब हामीले निर्णय गर्नै पर्दछ भन्ने हाम्रो यो नागरिक आन्दोलनको एउटा राजनीतिक एजेन्डा हो। संहिताले यो मुलुक धान्न सक्दैन भन्ने कुरा प्रष्ट भइसकेको छ, किनकि संहिता टिकाउन 126 रुपियाँ चाहिन्छ भने हामीसँग हाम्रो आन्तरिक स्रोतबाट 100 रुपियाँ मात्रै आउँछ। त्यसैले यो संहिता राम्रो होला सैद्धान्तिक रूपमा, तर नेपालको परिप्रेक्ष्यमा यो संहिताले धान्न नसक्ने भएकाले यो संहिताको अन्त्यको पनि हाम्रो एउटा राजनीतिक अभिष्ट छ। साथसाथै यो मुलुक भनेको हाम्रो जुन सभ्यता छ, हाम्रो संस्कृति छ, यो हाम्रो धर्मसँग जोडिएको छ। त्यसैले धर्मनिरपेक्ष राज्यले हाम्रो सिङ्गो सभ्यता र संस्कृति समाप्त पारेको कारणले अब हामीले धर्मसापेक्ष राज्यको लागि अबको लडाइँ सुरु हुनेछ। धर्मसापेक्ष राज्यलाई कसरी व्याख्या गर्ने? हिन्दू बुद्ध किराँत सहितको धर्मसापेक्ष राज्य बन्ने कि वैदिक सनातन धर्म राज्य बन्ने कि यो विषयमा भोलि संविधान बनाउँदाखेरि हामी छलफल गर्दै जानेछौँ। तर अहिले हामी समग्रतामा धर्मसापेक्ष राज्य भनेर हामीले बनेका छौँ। र अब मैले यी यति समग्र कुराहरू राखिसके पछाडि यसको विषयमा किन हामीले नागरिक तन्त्र सहितको राष्ट्र संस्था बन्यौँ यो विषयमा छोटकरीमा केही कुरा राखिदिनुको लागि म शेखरजङ रायमाझीजीलाई अनुरोध गर्दछु। त्यस पछाडि बालकृष्णजीले अरू कुराहरू राख्नुहुनेछ। धन्यवाद। पत्रकार मित्रहरू, धेरै कुराहरू हाम्रो डाक्टर सुरेन्द्र भण्डारीज्यूबाट थाहा पाउनुभयो र आज हामीले मुख्य छोटकरीमा हामीले भनेको छौँ नागरिक तन्त्र सहितको राजतन्त्र, यो राज संस्था। यो भनेको हामी 21औं शताब्दीको चुनौतीलाई पनि स्वीकार गर्छौँ र हाम्रो मूल्य मान्यता मौलिकतालाई पनि हामी साथसाथै लिएर जान्छौँ। कुनै पनि राष्ट्रको आफ्नो चिनारी, आफ्नो मूल्य मान्यता, आफ्ना सम्पदाहरू, सभ्यता, संस्कृतिको जगेर्ना गर्न सकेनौँ भने राष्ट्र रहँदैन। त्यसकारण यी हाम्रा अमूल्य निधिहरूलाई साथमा लिएर हामी 21औं शताब्दीको डेमोक्रेसी हामीले नागरिक तन्त्र भन्यौँ, किनभने यहाँ प्रजातन्त्रको नाममा धेरै ठगी भयो। 70 वर्षदेखि प्रजातन्त्र, साम्यवाद, समाजवाद, समाजोन्मुख के मात्रै भनेनन्, तर उनीहरूले सबभन्दा उनीहरूसँग नैतिकता रहेन, सदाचारिता रहेन र जनताको पैसा मिठो मिठो नारा दिएर जनतालाई भ्रमित बनाएर र वास्तवमा उनीहरू देशका दुश्मनका रूपमा, जनताका दुश्मनका रूपमा निस्केका हुनाले अब हामीले यो राष्ट्रिय आन्दोलनमा सबभन्दा ठुलो हामीले चाहिँ सार्थक लोकतन्त्र, एकदम डेमोक्रेसी है, नागरिक तन्त्र सहितको राष्ट्र संस्था भनेर हामीले भनेका छौँ। र यो विषयमा चाहिँ धेरै कुरा डाक्टर साहबले भनिसक्नुभयो। अब हामीसँग समय पनि कम छ र हाम्रो प्रमुख संयोजक हामीले बालकृष्ण नेउपानेजीलाई बनाएका छौँ। यसको पनि म 1 मिनट कुरा भनिहाल्छौँ। नेपालको यो तपाईँको पछिल्लो कालखण्डमा तपाईँको नेपालको राष्ट्रियतालाई बलियो बनाउने विषयमा उहाँका योगदान प्रशस्त छन्। हामीले आकाशबाट अथवा कतैबाट हामीले नेता ल्याउने होइन। नेता भनेको हामी बिचमै जन्मिने कुरा हो र हामीहरू बिचमा पनि उहाँले निरन्तर रूपमा
यो देशको राष्ट्रियताको संरक्षणलाई, यो देशको तपाईँको चाहिँ मतलब बलियो बनाउनको लागि उहाँले निरन्तर आफ्नो योगदान दिनुभएको हुनाले उहाँलाई यस किसिमको अब राष्ट्रवादी आन्दोलन, यस किसिमको तपाईँको नागरिक तन्त्रवादी आन्दोलनको लागि उहाँ उपयुक्त पात्र भनेर हामीले ठहर गरेर उहाँलाई प्रमुख संयोजक बनाएका हौँ र यो आन्दोलनमा अब सबैजनाले चाहिँ हामीले यो राष्ट्रलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मतलब मेरो मनसाय छ। यसमा सबैजनाले चाहिँ राष्ट्रिय भावना चाहिँ जगाएर लाग्नुपर्छ भन्ने भनाइ छ र अब म डाक्टर साहबलाई दिन्छु। धन्यवाद शेखर दाई। हामीले तय गरेका केही महत्त्वपूर्ण एजेन्डा या नाराहरू म सर्व पढेर सुनाउन चाहन्छु। त्यस पछाडि हेमसिलालजीले थोरै बोलेर अनि बालकृष्णजीले पत्रकार मित्रहरूलाई सम्बोधन गरेर यो कार्यक्रमलाई अन्त्य गर्नुहुनेछ। राष्ट्रिय नागरिक आन्दोलन 2077 मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा जाउँ, ऐतिहासिक जिम्मेवारी लियौँ। 1. मुलुक बचाउन नागरिक तन्त्रको डेमोक्रेसी रक्षा गर्न र नागरिक स्वतन्त्रता एवं नागरिकको जीवन रक्षा गर्न वर्तमान शासन व्यवस्था र सरकार असफल भएको हुँदा विकल्प खोजौँ। 2. 2072 सालको संविधान खारेज गरौँ। 3. अबको विकल्पको रूपमा नागरिक सरकार स्थापना गर्न एकजुट बनौँ। 4. पञ्चायत कालदेखि हालसम्म सत्तामा बस्ने नेता र उच्च पदस्थ व्यक्तिहरूको सम्पत्तिको छानबिन गरी दोषीलाई सजाय गरी त्यस्तो सम्पत्ति जफत गरी गरिबी निवारण, युवा रोजगारी, शिक्षा र स्वास्थ्यमा लगाउन नागरिक आयोग गठन गरौँ। 5. वर्तमान निर्वाचन प्रणाली नागरिक तन्त्र विरोधी भएको हुँदा निर्वाचन प्रणालीमा व्यापक सुधार गरौँ। 6. प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 115 जनामा नबढ्ने सांसद मन्त्री बन्न नपाउने र सांसदले संसद विकास कोष लगायतका भत्ता र सुविधा लिन नपाउने व्यवस्था सहित सानो मन्त्रीमण्डलको व्यवस्था गरौँ। 6. नागरिक तन्त्र सहितको राज संस्था स्थापना गरौँ। 7. लुटतन्त्र, बेथिति, महँगी, बेरोजगारी र राज्य आतंक बन्द गराउँ। 8. शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाऊ। 9. मुलुकले धान्न नसक्ने संहिताको विकल्प खोजौँ। 10. धर्म सापेक्ष राज्य स्थापना गरौँ। 11. युवा पुस्तालाई स्वदेशमै रोजगारीको व्यवस्था गरौँ। 12. बन्द रहेका सम्पूर्ण उद्योगहरू पुनः सञ्चालन गरौँ। 13. मुलुकले धान्न नसक्ने व्यापार घाटा अन्त्य गरौँ। 14. एमसीसी लगायतका सम्पूर्ण राष्ट्रघाती कदमको विरोध गरौँ र असमान सन्धि सम्झौता खारेज गरौँ। 15. लिपुलेक, कालापानी, लिम्पियाधुरा, सुस्ता लगायत नीचेका सम्पूर्ण नेपाली भूभाग रक्षा गरौँ। 17. मौलिक मानवाधिकारको रक्षा गर्दै कोरोनाको निःशुल्क उपचार र कोरोना पीडितलाई राहत सुनिश्चित गरौँ। धन्यवाद। म केही कुराहरू राखिदिनको लागि राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 के तर्फबाट हेमसिलालजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद डाक्टर साहब। र हामी अब यो देशको राजनीतिक दलहरूले जुन हिसाबमा जनतालाई भन्नुभयो, आज 31 वर्ष भयो नेपालमा प्रजातन्त्र आएको, सबै कुराहरू उधारो मात्रै रहे र यो नागरिक आन्दोलन गरिरहनु पर्दाखेरि पनि हामी नागरिक समाजका अगुवाहरूलाई दुःख लागिरहेको अवस्था छ। किनभने 21औं शताब्दीमा मल्टिपार्टी सिस्टमको विकल्प मल्टिपार्टी सिस्टमै हो, दलले नै जनताको जिम्मेवारी लिने हो। तर नेपालमा प्रजातन्त्रको नाममा जनतालाई जुन हिसाब जे कुरो भनियो त्यसको ठिक विपरीत गर्दा आज मुलुकले दुःख पायो, हाम्रो परम्परा तोडियो, मूल्य मान्यता तोडियो। त्यो कारणले हामी दुःखको साथ भन्छौँ कि हामीले नागरिक आन्दोलन गर्नु भनेको अहिलेका सत्तामा रहेका राजनीतिक दलहरूको लागि पनि चुनौती नै हो। त्यो भएको कारणले यो हाम्रो रहर होइन, यो मुलुक बचाउनको लागि हाम्रो यो बाध्यता हो। त्यो भएको कारणले गर्दाखेरि हामी विभिन्न सङ्घ संस्था, नागरिक अगुवा, स्वतन्त्र व्यक्तित्व, पूर्व कर्मचारी सबैलाई हामी विनम्रपूर्वक के आग्रह गर्दछौँ भने यो देश रह्यो भने नेपाली कङ्ग्रेस रहला, यो देश रह्यो भने नेकपा एमाले रहला, यो देश रह्यो भने समाजवादी पार्टी रहला, यो देश रह्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने रहला।
हामीले यो आन्दोलन किन गर्नु पर्यो भन्दाखेरि आज उहाँहरूले विदेशीको एजेन्डा बोकेर आज मुलुकमा 94% हिन्दू भने धर्मनिरपेक्ष गराए। यो देशलाई जुन उद्देश्यले संसद पुनर्स्थापना गरियो त्यो त्यसको गलत कार्य गरियो। जुन राष्ट्र संस्थाको प्रतिनिधि शिवपाद राजा ज्ञानेन्द्रबाट संसद पुनर्स्थापना गरियो त्यो पुनर्स्थापित सदनले नै यो देशलाई धर्मनिरपेक्ष र राजालाई निरपेक्ष गर्यो। यो 2072 को संविधान त एउटा लिपि मात्रै हो, यो खोस्टो मात्रै हो, यसको दोष छैन। तर यो संविधानले 5000 वर्षको इतिहासलाई गाली गर्यो। यसको प्रस्तावना नै मुलुकलाई गाली गरिएको छ। यो कुनै पार्टीको घोषणा पत्र जस्तो भयो भनेर हामीले भन्यौँ। तर अब यो हामीले यति भनेर मात्रै यो मुलुकको समस्या समाधान हुँदैन। यो देशका नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी र तमाम राजनीतिक दललाई पनि पाठ सिकाउनको लागि नागरिक आन्दोलन मार्फत यो मुलुकलाई धर्मसापेक्ष राष्ट्र र चाहिँ अनिर्वाचित राष्ट्र अध्यक्षको भूमिकामा शाहवंशीय राष्ट्र संस्थाले मूल्यांकन गरेको हुँदा हामी राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि हामी बाध्यकारी परिस्थितिमा 20 गते आन्दोलन घोषणा गर्दैछौँ। यो सम्पूर्ण पत्रकार मित्रहरू, बुद्धिजीवी, साहित्यकार सबैलाई आह्वान गर्छौँ। यो मेरो तेरो होइन, यो फलानु संयोजक रहेछ त्यसलाई नेता बनाउन किन जाने भन्ने जुन हाम्रो राष्ट्रवादी भित्रको कुण्ठा छ त्यो कुण्ठालाई झिकेर आजै नै बागमतीमा सिलाइदिउँ र यो आन्दोलन सफल गरौँ। मुङ्लिनसम्मको यात्रामा सबै हिँड्नको लागि तयार हुँ भन्दै तपाईहरूलाई तयार हुनलाई र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नागरिक आन्दोलन सफल बनाउनको लागि सहयोग गर्नु हुनुको लागि र यस कार्यक्रम, यो पत्रकार सम्मेलनको यो हाम्रो प्रेस मिटलाई व्यापक प्रचार गरिदिनु हुन पत्रकार मित्रहरूलाई पनि आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। हामीले किन नागरिक आन्दोलन गर्नु पर्यो, यो नागरिक आन्दोलनको उद्देश्य के हो र यसले के कुरा स्थापना गर्छ र नेपाली नागरिकहरूलाई हामीलाई साथ दिन जरुरी छ लगायतका विषयहरूमा प्रश्न पारिदिनको लागि म राष्ट्रिय नागरिक आन्दोलन 2077 का संयोजक बालकृष्ण न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। आज हामी करिब 150 काठमाडौँ उपत्यकाका राष्ट्रवादी नेता हामी 4 घण्टा देशको विषयमा छलफल गर्यौँ। हाम्रो आज निष्कर्ष के निस्क्यो भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचनाहरू असफल भए। अब यो 12 बुँदेबाट सुरु भएका संरचनाले यो देश चलाउन सक्दैन। यसलाई अब नियमित राखी छाड्नु भनेको यो देश विघटनमा लानु हो। यो देश सिक्किमीकरण पनि हुन सक्छ, यो देश फिजीकरण पनि हुन सक्छ। देशको राष्ट्रियता सङ्कटमा छ। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। हामी नेपाली जनता जाग्यौँ न भने जे हालत सिक्किमको भयो, जे हालत अफगानिस्तानको भयो, त्यस्तै हालत नेपालको हुन्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। अब हाम्रो निष्कर्ष के भयो भने यो अहिलेको संविधानले 83% पैसा सामान्य खर्च गर्छ, 17% पैसा मात्रै विकास खर्च गर्छ, 17% पनि आदि खर्च हुँदैन। तपाईँ 62-63 साल यता एउटा विकासका संरचना बनेनन्। त्यसैले अब नेपाललाई सुहाउँदिलो संरचना बनाउनु पर्छ भन्नेमा हामी निष्कर्ष निकाल्यौँ। त्यो संरचना कस्तो हुन्छ? सायद 20%ले सामान्य खर्च पुर्याउने, 80% चाहिँ विकास खर्च गर्ने। त्यसका लागि संसदको संख्या घटाउनुपर्छ, मन्त्रीको संख्या घटाउनुपर्छ, 8 वटा राष्ट्रपतिको संख्या घटाउनुपर्छ, 8 वटा प्रधानमन्त्रीको संख्या घटाउनुपर्छ, 8 वटा सभामुख। अर्थात् अहिले यो देशमा 8 वटा शासन छ, 8 वटा सरकार छन्। अब यो 8 वटा सरकार चल्दा 100 रुपियाँ तपाईँको आम्दानी छ भने 126 रुपियाँ खर्च हुन्छ। एउटा विकासका संरचना बनेन र नेपाली जनताले हरेक 10 वर्षमा परिवर्तन खोजे। 7 सालदेखिको घटनाक्रम हेर्नुहोस्। 58-59 साल पछाडि 12-13 वर्ष नेपालीले प्रतीक्षा गर्यो, तर केही पनि भएन। हाम्रो निष्कर्ष के भयो भने यो 12 बुँदे दिल्ली सम्झौता
नेपाली जनताले धतुरो रोपेछन्। नेपाली जनतालाई नेताले के भने गुलाबको फुल फुल्छ भने, तर जब नेपाली जनतालाई धतुराको फुल फुलो अब थाहा हो यहाँबाट त गुलाब फुल्ने होइन रहेछ। अब त्यसका लागि नेपाली जनताले त्यो धतुराको बोट रोकेर उठेर फ्याल्नु पर्यो। त्यसका ठाउँमा सुन्दर गुलाबको फुल रोप्नु पर्यो। यो हावा पानी सुहाउँदो। त्यसका लागि हामीहरूले जनता नजागिकन देश परिवर्तन हुँदैन। हाम्रा देशका नेताले भने बमोजिम नेपाल सिङ्गापुर बनाइदिएका भए, 80 लाखलाई रोजगार दिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, सुशासन भएको भए, कोरोनाको औषधि गरिदिएको भए, विकास भइदिएको भए नेपाली जनताले विकल्प खोज्नु पर्दैन। तर भने नयाँ नेपाल, बनाए पुरानो बिहार, भने सिङ्गापुर, भयो सिङ्गापुर। त्यसैले नेपाली जनतालाई यिनीहरू त बाँसा रोपिरहेछन्। प्रजातन्त्र लोकतन्त्रको कन्याइ दिए, तर नेपाल मर्न आँटो। यो देश मर्यो भने तपाईँ हामी जम्मै 3 करोड नेपाली समाप्त हुन्छौँ। त्यसैले अब विकल्प नागरिक उठ्ने बाहेक अर्को विकल्प हामीहरूले देख्यौँ न। त्यसैले हामीहरूले आह्वान के गर्यौँ भने मङ्सिर 20 गते स्वास्थ्यको सामाजिक दूरी कायम गरेर, मास्क लाएर, सेनिटाइज खल्तीमा बोकेर काठमाडौँमा एकचोटि आउनुहोस्। त्यसपछि सरकारलाई कि तिमी सुध्र, तिमीहरूले भने बमोजिमको अवसर पुरा गर, तिमीले निर्वाचनमा भनेका कुरा पुरा गर, होइन भने हामी अब परिवर्तनको सङ्घारमा छौँ भनेर म्यासेज दिऊ। त्यसका लागि हामीहरूले मङ्सिर 20 गते 11 बजे स्वास्थ्यको ख्याल गरेर सुरक्षा बरु डबल मास्क लाउँ, डबल मास्क लाएर यो देश हामी सडकमा उत्रिउन भने यी 12 बुँदेवालाले जसरी सिक्किम 12 बुँदेवालाले नै लेन्डो दोर्जेले विदा गरो, यहाँको पनि मुहान भनेको 12 बुँदे नै हो। त्यसैले हाम्रो निवेदन गराई तमाम देशभरिका धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भन्ने, यो ठुलो संरचना चल्दैन भन्ने, नेपालमा व्याप्त भ्रष्टाचार भयो भन्ने तमाम खालका मान्छे एक भएर आउनुहोस्। आफ्ना विवाद अलग ठाउँमा राखौँ, पहिले देश राखौँ, यहाँबाट हामी मुङलिनसम्म साथैमा जाउँ। त्यसपछि जब यो समाप्त हुन्छ त्यसपछि आफ्नो बाटो लागौँला भनेर हामी तमाम देशभरिका राष्ट्रवादी, प्रजातन्त्रवादी, प्रगतिशील जो पक्का कम्युनिस्ट थिए ती कम्युनिस्ट पनि के भने धोकामा परे, माओवादी द्वन्द्व पीडित, माओवादीका लडाका जम्मै मान्छेलाई हामी आह्वान गरेर यो देश पहिले रक्षा गरौँ, छरितो संरचना बनाऊ। छरितो संरचना बनाउन भने यो भ्रष्टाचारले अहिले त यो लोकतन्त्र होइन भ्रष्टतन्त्र हो। यो भ्रष्टतन्त्रलाई विदा गरौँ। हेर्नुहोस् 8 महिनादेखि सत्ताको लुछाचोडी, यो गिद्धले चाहिँ तपाईँको त्यो चाहिँ शिकार गरे जस्तो अहिले सत्ताको लुछाचोडी छ। जनता मरेका छन्, कोरोनाको औषधि छैन, डाक्टरलाई भत्ता छैन, डाक्टरले हस्पिटलमा बस्दा मास्क आफ्नो पैसाले किनेर लाउनुपर्छ, तर राष्ट्रपति 2 अरबको हेलिकप्टर चढ्ने, हाम्रा प्रधानमन्त्री क्वार्टरमा हेलिप्याड राख्ने, जनता सिटामोल खान नपाउने, हस्पिटल जान नपाउने, भेन्टिलेटर किन्ने पैसा छैन, तर 6 अरबको गाडी किनेका छन् हाम्रा शासकले। त्यसैले मेरो निवेदन गराई यो संरचना अब देश चल्दैन, नेपाल सुहाउँदिलो छरितो संरचना बनाऊ। त्यसका लागि हामी एउटा व्यापक छलफलमा के हुन सक्छौँ भने यो संविधान विदा भएपछि हामीसित संविधान बनाउने अर्को वैधानिक हैसियत छैन। त्यसका लागि हामी 47 सालको संविधानमा टेक्नु पर्न सक्छ। त्यसमा हामी व्यापक छलफल गर्दैछौँ, अहिले निष्कर्ष निकालेका छैनौँ। यसमा हामी व्यापक छलफल गरेर आन्दोलनको क्रममा यो घोषणा गर्छौँ। त्यसैले मेरो अनुरोध गराई यो देशमा आउँदा सन्ततिले हामीहरूलाई धिक्कार नगरोस् भन्नका लागि तपाईँ जम्मै मान्छे माइतीघर मण्डलामा आएर 20 गते यो यी शासकहरूलाई पहिले चेतावनी दिउँ। चेतावनी दिएर सुध्रेनन् भने हामी सायद फागुनको 7 गते प्रजातन्त्र दिवसको दिनबाट हामी कन्टिन्यू आन्दोलन गर्छौँ।
मङ्सिर 20 काठमाडौँमा आन्दोलन घोषणा भएपछि हामी देशभरमा सभा गर्न हिँड्छौँ, मान्छेलाई सङ्गठित गर्छौँ। त्यसका लागि म नेपाली जनतालाई यो देशको माटो सम्झेर, आउँदा सन्ततिको अनुहार सम्झेर आइदिनु अनुरोध गरिदिन्छु र तपाईँहरू पत्रकार आइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै। धन्यवाद बालकृष्णजी। वास्तवमै 150 रुपियाँ पर्ने लाइफबोय साबुनलाई 3700 खरिद गरेर भ्रष्टाचार गर्ने यो शासन व्यवस्था अन्त्य जरुरी भइसकेको छ। आजको यो पत्रकार कार्यक्रमलाई, सभालाई सम्बोधन गरी सभा पनि विसर्जन गरिदिनको लागि म डाक्टर मनोज झालाई अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद सुरेन्द्र सर। मैले धेरै कुरा बोलिराख्नु परेन, लगभग सबै कुरा आइसकेकै छ। म 2-3वटा कुरा मात्रै पोइन्टली मात्रै राख्न खोजेको हो। सबभन्दा पहिला त अहिले 2072 को जुन संविधान छ त्यो आफैमा अवैध संविधान हो। त्यसको एउटा पनि धारा एक अर्कासँग गाँसिएको छैन, बाजिएको अवस्था छ। जसले यो संविधान बनायो तिनीहरू आफैले भन्दैछन् यो संविधान अपुरो छ। एक थरी भन्दैछ विश्वको उत्कृष्ट संविधान बनायो भने अर्कोतिर त्यस्तै व्यक्तिहरूले के भन्दैछ अपुरो संविधान हो भनेपछि खरबौं रुपियाँ खर्च गरेर नेपालको ढुकुटी समाप्त गरेर तिनीहरूले 2 कार्यकाल के गर्यो भनेर हामी सोध्न चाहन्छौँ। आज आम नेपाली नागरिकले त्यही सोध्दैछ। विश्वमा कहीँ नभएको कुरा यहाँ कसरी आयो त? तपाईहरुलाई जानकारी गराउँ, अहिलेको यो गणतान्त्रिक संविधानमा लेखिएका जति धाराहरू छन् ती सबै धाराका एक्सपोन्सरहरू छन्। भनेपछि कस्तो एक्सपोन्सर भनेपछि त्यो विदेशी। सबै धारा कुनै न कुनै देशबाट आयातित गरिएको छ। त्यो हाम्रो नेपालको लागि एउटै पनि धारा छैन। त्यसको लागि त म खुला चुनौती नै दिन चाहन्छु यो संविधान बनाउनेहरूलाई। अर्कोतिर संविधानको एउटा कुरा के लेखिएको छ भने संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान भनेर। त्यसलाई म के व्याख्या गर्दै, मैले व्याख्या गर्नुभन्दा पनि अर्को कुरा के छ भने अहिले प्रमाणित व्यवहारमा के प्रमाणित भयो भने संघीयता, अहिले जुन हामी भोग्दैछौँ संघीयता, यो विकेन्द्रीकृत भ्रष्टाचार हो। यो संघीयता हुँदै होइन, यो विकेन्द्रीकृत भ्रष्टाचारलाई विकेन्द्रीकृत गरेको हो। चुनाव ताका यिनीहरूले भने नि गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार लगेन निनीहरूले, गाउँ गाउँमा भ्रष्ट आले बनाए यिनीहरूले। भ्रष्ट आले हामीले भन्दै गरेका छौँ। त्यस्तै यो धर्मनिरपेक्षलाई मैले भन्नु पर्दाखेरि यो कोरोनाको समगोत्री हो। जसरी विश्वलाई कोरोनाले सखाप पार्यो महामारीको रूपमा, त्यसरी नै नेपाललाई यो धर्मनिरपेक्षताले सखाप पार्दैछ। भनेपछि मठ मन्दिरलाई ताला लाउने र अन्य गतिविधि, पार्टीको सदस्यता बाँड्नलाई, आम सभा गर्नलाई कोरोना सर्दैन। त्यो यहाँ पत्रकारहरूलाई सबै थाहा भएकै कुरा हो। त्यस्तै गणतन्त्रलाई मैले गनाउने तन्त्र भन्नु गरेको छु। हाम्रो निष्कर्ष पनि त्यही हो। अघि न बालकृष्ण सरले र सुरेन्द्र भण्डारी सर लगायतकाले भनिसक्नुभयो। हामी र अस्ति पनि मैले एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दाखेरि, हाम्रो पहिलो पत्रकार सम्मेलन भनौँ राष्ट्रिय नागरिक आन्दोलनको, त्यसमा पनि मैले भनेको थियो कि अहिलेको समस्या के छ भने नेपालमा हामी नेपाली र हाम्रो नेपालको आइडेन्टिटी नै गुमेको अवस्था छ। नेपाल रहने कि नरहने त्यो अवस्थामा पुगिसकेको छ। कारण के छ भने यहाँ गार्जियनसिप भएन, यहाँ छाडातन्त्र भयो। लुटतन्त्र र छाडातन्त्रमा रुँगलिएको छ देश। अब 8वटा प्रधानमन्त्री, 8वटा राष्ट्रपति लगायतका कुराहरू त आइ नै सके। त्यस कारणले गर्दाखेरि हामी के भन्दैछौँ भने यो देशको निर्माता र संरक्षकको रूपमा दुनियाँले स्वीकार गरेको, हिजोसम्म दुनियाँले नै स्वीकार गरेको र ऐतिहासिक तथ्यहरू पनि रहेको राज संस्था, संवैधानिक राज संस्थाको परिकल्पना गर्दैछौँ हामी। नागरिक तन्त्रमा राज संस्था एउटा संरक्षकको भूमिकामा, देश र जनताको संरक्षकको भूमिकामा हामी राज संस्थाको परिकल्पना गर्दैछौँ। यावत कुराहरू छ, यो सबै कुरा आइसकेकै छ। अलिकति मैले ब्रिफ गरेँ। साथसाथै मैले भन्नै पर्ने हुन्छ, मङ्सिर 20 गतेको जुन हाम्रो माइती घरमण्डलामा हामी आयोजना गरेका छौँ यो राष्ट्रिय नागरिक आन्दोलन 2077 को तर्फबाट, त्यसमा त्यो हाम्रो एउटा झझल्को मात्रै हो। त्यो हामी त्यसपछि घर घरलाई आन्दोलनमा होमिनको लागि प्रत्येक गाउँ टोलमा जाँदैछौँ देशभरि नै। त्यसमा हाम्रो नगर कमिटीदेखि लिएर वार्ड स्तरसम्म कमिटी निर्माण गर्ने क्रममा छौँ हामीहरू। विभिन्न
राज संस्था समर्थक या यो व्यवस्थाको विरुद्धमा रहेका भ्रष्टाचार विरुद्धका अभियन्ताहरू, धार्मिक अभियन्ताहरू, विभिन्न मठ मन्दिरका मठाधीशहरूसित हामी निरन्तर त्यसमा टिम नै बनाएर हामी आफ्नो तरिकाले आफ्नो स्तरमा पहल गरिरहेका छौँ र यो हाम्रो निरन्तर जारी रहन्छ। र मङ्सिर 20 गतेको औपचारिक रूपमा हामीले घोषणा गरिसकेपछि हाम्रो रेगुलर डे टु डे को कार्यक्रम आउँदैछ र त्यसपछि यो व्यवस्था नढलिसम्म कति पत्रकार साथीहरूले यो पनि भन्नुभयो कि यो ओलीको सरकारको विरुद्धमा आन्दोलन हो भनेर कतिजनाले यो पनि सोचे, पत्रकारहरूले पनि लेखे। तर यो होइन है, हामी स्पष्ट पार्न चाहन्छौँ, हामी सरकारको विकल्प खोजेको होइन, हामी व्यवस्थाको विकल्प खोज्दैछौँ। हामी सरकार, किनभने देखिसक्यो नि 15 वर्षमा को प्रधानमन्त्री बनेनन्। कोही एकजनाको नाम भन्नुहोस्, टाउकेहरू भन्ने गरेछ नि, टाउकेहरू सबै प्रधानमन्त्री बने नि। 9 महिनामा बच्चा जन्मे जस्तो यहाँ सरकार जन्म्यो। कसलाई जनताले मौका दिएन र कसले त्यो बालुवाटारमा आफ्नो र सिंहदरबारमा आफ्नो फोटो झुन्ड्याएन। सबैलाई हेरेकै हो नि, भोगेकै हो नि, झेलेकै हो। त्यस कारणले गर्दाखेरि हामी केपी ओलीको विकल्प प्रचण्ड र प्रचण्डको विकल्प यो व्यवस्थाको विकल्प खोज्दैछौँ र जबसम्म यो व्यवस्था ढल्दैन, यो संविधान पशुपति आर्यघाटमा विसर्जन गरिँदैन, तबसम्म हाम्रो आन्दोलन रोक्दैन। भनेपछि नागरिक तन्त्र सहितको राज संस्था पुनर्स्थापना नभइन्जेलसम्म हामी निरन्तर सङ्घर्षरत नै रहनेछौँ। यति भन्दै आजको पत्रकार सम्मेलनलाई समापन गरिदिन हुनको लागि म डाक्टर सुरेन्द्र भण्डारी सरलाई माइक हस्तान्तरण गरेँ। धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरू, धन्यवाद सम्पूर्ण साथीहरू। थुप्रै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ, त्यसको लागि क्षमा दिनुहोला। र आज यो पत्रकार सम्मेलनलाई सफल बनाइदिनु भएकोमा सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो हामीहरूले 20 गते किन गर्यौँ? 20 गते हामीहरूले 50,000, 30,000 देखि 50,000 मान्छे ल्याउन सक्यौँ भने देशभरिका मान्छे हामीसित आउँछन्, अन्तर्राष्ट्रिय जगतको मान्छे हामीसित आउँछ, व्यापारी वर्ग हामीसित आउँछ। यो 20 गतेको आन्दोलन भनेको हाम्रो लाइसेन्स हो। लाइसेन्स नभइकन गाडी चलाउन पाइँदैन। 20 गतेको आन्दोलन सफल भएपछि हामी यो आन्दोलन कन्टिन्यू गर्छौँ, तर एउटा शर्तमा। 20 गते पछाडि यो जाडोमा हामी आन्दोलन गर्दैनौँ काठमाडौँमा। काठमाडौँ नेपालमा परिवर्तन फागुन चैत्र वैशाखमा भएको छ। 7 सालदेखिको इतिहास हेर्नुहोस्। हामीहरूलाई लाइसेन्स प्राप्त भएपछि हामीसित बुद्धिजीवी आउँछन्, व्यापारी आउँछन्, विभिन्न सङ्घ संस्थाका मान्छे आउँछन्। त्यसपछि हामी देशभरि जान्छौँ। हामीहरूलाई पुसको बिचमा पोखरामा आमन्त्रण भइसकेको छ आन्दोलन कन्टिन्यूको लागि। त्यसपछि हामी नारायणघाटमा जान्छौँ। बढी हामी यो पुस र माघ तराईमा जाडो कम हुने भएको कारणले तराई जान्छौँ। सायद आन्दोलन हामी कन्टिन्यू चाहिँ 20 गते घोषणा गर्छौँ, तर सायद त्यो आन्दोलन फागुनको 7 गतेबाट हुनसक्छ, प्रजातन्त्र दिवसको दिनमा हुनसक्छ। त्यो अहिले हामीले निर्णय गरेका छैनौँ, त्यो हामी 20 गते भन्छौँ। त्यसपछिको आन्दोलन चाहिँ कन्टिन्यू हुन्छ फेरि, एक दिन पनि रोकिँदैन। देशभरका मान्छेलाई हामी काठमाडौँ बोलाएर यसलाई हामी एउटा निष्कर्ष निकाल्छौँ। त्यसैले हामीहरूले हाम्रो परीक्षा भनेको, हाम्रो आन्दोलनको विषयवस्तु भनेको हामीहरूलाई दुनियाँले पत्याउने भन्यो। थुप्रोले गरे नेपालमा आन्दोलन, खालखालका संस्था छन्, खालखालका समिति छन्, तर कसैले पनि पत्याएन जनताले। त्यसैले हामीहरूले पत्याउने काम 20 गते गऱ्यौँ भने हाम्रा साथमा यो देश हाम्रा कब्जामा आउँछन्। नेपालीले परिवर्तन खोजेको छ, हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ, तर अहिलेसम्मको परिवर्तन विदेशी भूमिबाट भयो। हामी यो नयाँ प्रयोग गर्दैछौँ, नेपालकै भूमिबाट प्रयोगको सम्भावना छ भनेर यति निवेदन गर्छु यो विषयमा। अब प्रश्न रह्यो, यो व्यवस्थाले काम गरेन तपाईँ हामी जम्मै कन्भिन्स छौँ। काङ्ग्रेस र कम्युनिस्टको माओवादीलाई एक्लै सोध्नुहोस्, यो व्यवस्था त चल्दैन भन्छ। भ्रष्टाचार मात्रै भयो, व्यतिथि मात्रै हो। यी नेताले यिनीहरूले भने बमोजिम सिङ्गापुर बनाइदिएको भए, रोजगारी जम्मैलाई दिएको भए, भ्रष्टाचार निवारण गरिदिएको भए, अर्थात् नेताले जे भनेका काम गरिदिएको भए हामीहरूले यो दुःख गर्नुपर्ने थिएन। तर भयो के, झिक्दे गाँड भनेको थप्दे गाँड भयो। त्यसैले हामी यो ताता घाममा कराइराखेका छौँ। यस विषयमा मेरो यति मात्रै। अब जिम्मा गफले चिउरा भित्दैन। यहाँ हामी साथीभाइहरूको के समस्या देख्यौँ भने
मलाई भनि पनि दिएन, मलाई बोलाउँदा पनि बोलाएन, मलाई खबर पनि गरेन। होइन, यो देश जम्मै नेता हो। तपाईँ आफै सक्रिय भएर आफै अगाडि लागेर कुन ठाउँमा मान्छे छन् त्यहाँ बोलाउने, आफूले के गर्ने, आफै नेता हुन सक्नुहुन्छ नि तपाईँ। भोलि यो ठाउँमा मलाई विस्थापित गर्नुहोस्, मेरो ठाउँमा तपाईँ आउनुहोस्, म स्वागत गर्छु। तर त्यो जिम्मा तपाईँहरूले लिनु पर्यो। मेरो निवेदन गराई आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ, कुन ठाउँबाट मान्छे ल्याउन सकिन्छ एकछिनलाई उदाहरणका लागि दिनको 10 जना मान्छेलाई बिहानदेखि बेलुकासम्म हामी साथीभाइ भेट्छौँ, नातागोता भेट्छौँ, अरू इष्टमित्र भेट्छौँ। ती मान्छेलाई हरेकलाई कन्भिन्स गर्नुहोस्, काङ्ग्रेसलाई पनि भन्नुहोस्, कम्युनिस्टलाई पनि भन्नुहोस्, भयो के त तिम्रा नेताले भ्रष्टाचार नियन्त्रण गरे, सिङ्गापुर भयो, त्यो बेरोजगारीलाई रोजगार भयो, भ्रष्ट के भयो भनेर प्रश्न गरौँ। ऊ पनि के भन्छ, होइन हाम्रो नेताले त गरेनन्। यही परिस्थिति सिक्किमको थियो। नेपालको परिस्थिति र सिक्किमको परिस्थिति एउटै भएको कारणले हामीहरूले के भन्यौँ भने कुनै न कुनै रूपमा राजसत्ता चाहिन्छ। अब एउटा प्रश्न के आउँछ भने धेरै कुरो एकैचोटि हामीहरूले ओपन नगर्नु पनि पर्न सक्छ। कहिलेकाहीँ एकैचोटि भन्यो भने अर्कोचोटि 20 गते के भन्ने। यहाँ एउटा हामी व्यापक छलफलमा के छौँ भने यो व्यवस्था ढलिसकेपछि फेरि हामी संविधानविहीनतामा जान सक्दैनौँ। त्यसका लागि हामीहरूलाई 47 सालको संविधान चाहिन सक्छ। त्यसमा हामी व्यापक छलफलमा छौँ। सायद यो कुरा हामी 20 गते भन्न सक्छौँ। तर अहिले के हो त भन्दाखेरि एउटा तपाईँहरूले के नभनिदिनु पर्यो भने जम्मै कुरो एकैचोटि भएका तास, तपाईँ कोही तास खेल्नुहुन्छ भने भएका जति तास एकैचोटि देखाइदियो भने तपाईँले तास जित्नुहुन्न। कहिलेकाहीँ तास लुकाउनु पनि पर्छ, कहिलेकाहीँ अहिले सानो तास फाल्नु पनि पर्न सक्छ। पछिका लागि ठुला तास हामीहरूले राखेका छौँ। एउटा के हो त भन्दाखेरि 47 सालको संविधान भनेको वैध संविधान हो, 2 कार्यकाल चलेको संविधान हो, काङ्ग्रेस र कम्युनिस्टले बनाएको संविधान हो। त्यसमा काङ्ग्रेस र कम्युनिस्ट पनि अहिले चाहिँ के हो त भन्दाखेरि हो त योभन्दा त 47 सालको संविधान धेरै राम्रो बनाएको छ। अब तपाईँहरूलाई अर्को समस्या आउन सक्छ। तपाईँहरूले जनताका जाँदा अथवा चिने भाइका साथीभाइ तिमीहरूले के गर्छौ त, हरेक जोगी आए कानै चिरेका यस्तै भने भन्दाखेरि तपाईँहरूले के भन्नुहोस् भने सजिलो छ। यो देशमा अहिले 3 करोड जनसङ्ख्यामा 844 संसद भए। हामी भयौँ भने त्यसलाई 100 र 120 मा झार्छौँ। यो देशमा अहिले 144 मन्त्री छन्। नेपालको 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ। 144 मा 10 गर्न त 133 को पैसा बच्यो। 844 मा 120 घटाउँदाखेरि 700 करिबको पैसा बच्यो। अहिले यो देशमा 8 वटा राष्ट्रपति छन्, 7 वटा प्रदेश प्रमुख पनि राष्ट्रपति प्रदेशको ऐनको लालमोहर लाउँछ। यो देशमा 8 वटा प्रधानमन्त्री छन्, मुख्यमन्त्री त्यो प्रदेशको प्रधानमन्त्री। यहाँ एउटा यस्तो संरचना हामीहरूलाई चल्दैन। अहिले तपाईँको विकासको संरचना हेर्नुहुन्छ भने 83% पैसा सामान्य खर्चमा छ, 17% मात्रै विकास खर्च हुन्छ। तपाईँ हेर्नुहोस् अहिलेका जति कोरोनाका हस्पिटल कसले बनायो, राजाका कालमा बने, 46 साल पछाडि एउटा हस्पिटल बनेन। तपाईँ हामी हिँडेका सडक जम्मै त्योभन्दा अगाडि छन्। पञ्चायतले 30 वर्ष शासन गर्यो, यी नेताले 31 वर्ष गरे। अब जनतालाई भन्नुहोस् तपाईँका नेताले कतिवटा सडक बनायो, कतिवटा हस्पिटल बनायो, कतिवटा कलेज बनायो, कतिवटा चाहिँ अरू आयोजना बनायो र कति सरकारी घर बनायो? बनाएन। के गरौँ? 40 वटा उद्योग बेचेर खाए। अब तपाईँलाई अर्को प्रश्न आउन सक्छ, गरिबी कसरी उन्मूलन गर्नुहुन्छ, देश विकास कसरी गर्नुहुन्छ? सजिलो उपाय छ। नेपालमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार पञ्चायत कालमा पनि थियो। बहुदलवाला आए, पञ्चले भ्रष्टाचार गरे, हामीहरूलाई देऊ, हामी पञ्चको भ्रष्टाचार निकाल्छौँ भने। तर पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। जब संसदवादीले भ्रष्टाचार गर्यो, माओवादी जङ्गलमा आयो, भनौ इता खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हुन्, भ्रष्टाचारी शक्ति हुन्, म ठेगान लाउँछु भनौ। जब ऊ सत्तामा आयो, संसदवादी अथवा काङ्ग्रेस र एमाले भन्दा बढी भ्रष्टाचार गरौँ। अहिले समाजमा कोही बढी भ्रष्टाचारी छ भने पहिलो माओवादी, दोस्रो एमाले, तेस्रो काङ्ग्रेस, चौथो नम्बरमा मात्रै पञ्चायत पर्यो। हामीहरूले नागरिक सरकार र नागरिक आयोग भन्यौँ।
जब नागरिक सरकार बन्छ पञ्चायत कालदेखिका अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 12 वर्षको बजेट आउँछ। हामी त्यो 12 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्छौँ। नेपालमा गरिबी उन्मूलन हुन्छ। अर्को प्रश्न उठ्छ, तपाईँहरूलाई जनताले सोध्छन् बेरोजगारीको समस्या कसरी समाधान गर्नुहुन्छ? तपाईँहरू प्रश्न गर्नुहोस्, दुईटा धर्मले हाम्रो बेरोजगारी समस्या समाधान हुन्छ। एउटा हिन्दू धर्म, एउटा बुद्ध धर्म। साउदी अरबमा जानुहोस्, इस्लाम धर्मवालालाई हज गराएर 50% रेभिन्यू जेनेरेट गर्छ त्यसले। हाम्रा देशमा संसारमा 1 अरब 15 करोड हिन्दू छन्। 100 जनामा 1 जना ल्यायौँ भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछ। संसारमा 50 लाख बुद्धिस्ट छन्। प्रमुख तीर्थस्थल हामीसित छ। 1 जना 100 जनामा 1 जना लुम्बिनी ल्यायौँ भने 50 लाख आउँछ। 3 करोड जनसङ्ख्या भएको देशमा 1 करोड 65 लाख मान्छे हामी पर्यटक ल्याउन सक्छौँ। 80 लाख विदेशमा भएका नेपाली जनतालाई हामी रोजगार दिन सक्छौँ। यति ठुलो सम्भावना भएको चिजलाई हाम्रा नेताले थोरै डलर, थोरै युरोमा बेचे। चिनेनन्, माल पार चाल्न पाउनु भन्छ नि। यति ठुलो सम्भावना भएको चिजलाई हामीहरूले गुमायौँ। हाम्रा बेरोजगारीका कुरा यसैले समाप्त पार्छौँ। त्यसैले तपाईँ जनतामा जाउँ। जनता हो सबभन्दा ठुलो न्यायाधीश भगवान भनेको जनता हो। जनतालाई कन्भिन्स गरौँ। जनता उठे भने यी जताबाट आए त्यतै जान्छन्। र इतिहास हेर्नुहोस्, हरेक 10 वर्षमा परिवर्तन भएको छ। अब नेपाल परिवर्तनको सङ्घारमा गयो। सबभन्दा ठुलो समय बलवान हो। अब समय अनुकूल हुँदैछ। यस्ता खालका मान्छे जम्मै एक हुँदैछन्। देश विदेशबाट हामीहरू चाहिँ सम्पर्क गरेका छन्। तपाईँलाई बेलायत, अमेरिका यो आन्दोलनको सपोर्टको लागि समिति बनेका छ। तिनीहरूले 2-4 पैसा पठाउँछु पनि भनेका छन्। तर जिम्मा के लिनु? तपाईँ आफैले म यति गर्न सक्छु, म यति भूमिका खेल्छु, आफैले जिम्मा लिनु होला। हामीहरूले जम्मै यो काम गर्न सक्दैनौँ। यो जिम्मा तपाईँहरूको। त्यसैले मेरो अनुरोध गराई यहाँ हामी आज चाहन्छौँ 100 जना छौँ। यो 100 जना मान्छेले आफूले जिम्मेवार लिने हो भने यो देश स्वर्ग हुन्छ। तर हामी पनि गफाडी मात्रै छौँ, गफ मात्रै बढी गर्छौँ। त्यसैले मेरो अनुरोध गराई एक भारत देश सम्झेर, आउँदा सन्तति सम्झेर, आउँदा सन्ततिका लागि यो देश अक्षुण्ण राखौँ, यो देश सम्पन्न बनाऊ, यो देशमा भ्रष्टाचार नियन्त्रण गरौँ। विश्वमा हिन्दू राष्ट्रको एउटा पहिचान थियो, युनेस्को भन्ने एउटा संस्था छ। एउटा भएको चाहिँ संरक्षण गर्छ। हाम्रा बागलुङमा एउटा होचा मान्छे थिए, त्यसलाई संरक्षण गरौँ। हिन्दू राष्ट्र किन संरक्षण भएन? विश्वका जनतालाई हिन्दू राष्ट्र कस्तो हो, त्यसमा कल्चर के हो, त्यसको संस्कृति हो किन हेर्न दिएन? त्यसैले सबभन्दा ठुलो हाम्रो पहिचान समाप्त भयो। यो पहिचानलाई हामीहरूले कायम गर्नुपर्छ। लामा कुरा छन्। र अर्को अलिकति तपाईँहरूले के गर्छौ त जम्मै जोगी आए कानै चिरेका भन्नलाई धेरै राम्रा मान्छे पनि छन्। जस्तो मैले के गरेँ, एउटा ओटिभी भन्नेमा मैले बोलेको छु। जनतामा भन्नुहोस्, टनकपुर मैले बदर गराएँ। यो देशमा नागरिकता मुद्दा हालेर अहिलेसम्म नागरिकता नरोकेको भए नेपालमा 13 करोड जनसङ्ख्या हुन्थ्यो। तपाईँले अब काङ्ग्रेस र कम्युनिस्टलाई प्रश्न गर्नुहोस्, तिम्रा नेता त यो देशलाई सिक्किमीकरणमा लागेका छन्, फलानाले जोगायो। आखिर बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। हामीहरूले चामल बेच्न सक्यौँ न, त्यो बेच्ने काम तपाईँहरू गरिदिनु होला। पत्रकार मित्र पनि आइसक्नुभयो। त्यसैले अलिकति हामी पत्रकार सम्मेलन गर्छौँ र आजको कार्यक्रम यो हाम्रो औपचारिक कार्यक्रम समाप्त हुन्छ। अब हामी पत्रकार सम्मेलन छोटो समयमा चाहिँ समाप्त पार्छौँ। आइदिनुभयो यो जुन व्यस्त समयमा यो देशका लागि चिन्ता गरेर तपाईँहरू जम्मैलाई जुन देशभक्ति छ त्यसका लागि म धन्यवाद दिँदै आउँदो कार्यक्रममा पनि यस्तै सहभागिता गरिदिनु हो भने यो देशको भविष्य उज्जवल छ। यी जताबाट आए त्यतै हामी बिदा गर्न सक्छौँ। तर यो बिदा शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। त्यसका लागि हामी तपाईँहरूलाई चाहिँ के हो भने आश्वस्त पार्छौँ। हामी हिंसामा विश्वास गर्दैनौँ र आउँदो 20 गते सामाजिक दूरी कायम गरेर, मास्क लाएर, सेनिटाइज प्रयोग गरेर नेपाली जनतालाई
माइती घर मण्डलामा उपस्थित हुनका लागि र यो व्यवस्था र यी नेतासँग असन्तुष्ट जाहेर गर्नका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हल्ला हुन्छ होला एकजना मात्रै माइक राम्रो होला बोल्दाखेरि फंक्शन राजा और